नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालको कोरोना संक्रमितको संख्या 3500 को नजिक, आज मात्रै थपिए 213 संक्रमित। लागु औषध कारोबारी ग्यास चोरी गर्दै गर्दा पक्राउ पर्नेमा धरा नौका पवन तामाङ। सरकारले युएई र म्यानमारबाट स्वदेश फर्काएका प्रदेश एकका विभिन्न जिल्लावासीलाई सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा राखियो। प्रदेश एकका 41 जना मध्ये 15 जना होल्डिङ क्षेत्रमा। बीपी प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा कोरोना पुष्टि भएकी बच्चीका छेउछाउका कुरुवा र आफन्तले पीसीआर टेस्ट गर्न माग गर्दै ओपिडी मुख्य प्रवेशद्वार बन्द। प्रशासनले प्रोटोकल अनुसार पीसीआर गर्ने आश्वासनपछि खुल्ला। खोटाङको कोपिलासगढी गाउँपालिका 2 खर्तामछामा पति पत्नीमाथि नै धारिलो हत्यारले आक्रमण, पति डिलीराज राईको मृत्यु। र गत चैत 8 गतेदेखि बन्द रहेको सुनचाँदीको कारोबार आइतबारबाट खुल्यो। अब समाचार विस्तारमा। नेपालको कोरोना संक्रमितको संख्या 3500 को हाराहारीमा पुग्न लागेको छ। आज मात्रै 213 जना कोरोना संक्रमित थपिएपछि कुल संख्या 3500 को हाराहारीमा पुग्न लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्कमा विभिन्न जिल्लामा गरेर 213 जना संक्रमित थपिएका हुन्। नेपालमा हालसम्म संक्रमितको संख्या 3448 पुगेको छ। हालसम्म 13 जनाले ज्यान गुमाइसकेका छन् भने उपचारपछि निको भएर फर्कनेको संख्या 467 छन्। नेपालमा 77 जिल्ला मध्ये 71 जिल्ला कोरोनाबाट प्रभावित बनेका छन्। आइतबारसम्मको अद्यावधिक तथ्याङ्क अनुसार 96205 जनाको पीसीआर प्रविधिबाट कोरोना परीक्षण गरिसकिएको छ। पूर्व लागु औषध कारोबार गरेको आरोपमा पक्राउ परेर धरौटीमा छुटेका धरान 9 का एक युवा शनिबार राति धरान 17 पक्राउ परेका छन्। धरान 17 श्री प्रसाद राईले सञ्चालनमा ल्याएको किराना पसलबाट रातको समयमा चोरी गर्दै गरेको अवस्थामा धरान 9 का 23 वर्षीय पवन तामाङ पक्राउ परेका हुन्। विगतदेखि नै ग्यास हराइरहेकाले सञ्चालक राईले केही दिनदेखि ढुकेर बसेका थिए। शनिबार राति चाहिँ 3 जनाको समूहमा आएका मध्ये तामाङले चोरी गर्दै गरेको समयमा रङ्गेहात पक्राउ गरेपछि केही समय पसले र उनीबीच घम्साघम्सी समेत भएको प्रहरीले जनाएको छ। त्यसै क्रममा ती युवाको हातको औँला समेत भाँचिएको छ। ती युवालाई जिल्ला अदालत सुनसरीमा चोरी मुद्दामा म्याथप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय थरानका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। यसअघि 2074 माघ 23 गते उनी लागु औषधसहित पक्राउ परेर धरौटीमा छुटेका व्यक्ति हुन्। उनलाई धरान 8 कोशी राजमार्गबाट 18 एम्पुल डाइजी ल्याब एभिल र लुपिजेसिक पक्राउ गरी मुद्दा चलेको थियो। मुद्दाका क्रममा उनलाई अदालतले धरौटीमा छाडेको इलाका प्रहरी कार्यालय धरानको अभिलेखमा रहेको छ। सरकारले युएई र म्यानमारबाट स्वदेश फर्काएका नेपाली मध्ये प्रदेश एकका विभिन्न जिल्लाका नागरिकलाई सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा राखिएको छ। जेठ 24 गते नेपाल आइपुगेका प्रदेश एकका विभिन्न जिल्लाका 4 महिलासहित 41 जना नागरिकहरू पूर्वी प्रितना हेडक्वार्टरले तयार गरेको होल्डिङ केन्द्रमा ल्याइएको हो। उनीहरूलाई नेपाली सेनाको सुरक्षामा काठमाडौँबाट आज ल्याइएको हो। 2 नम्बर वाहिनी अड्डाका वाहिनीपति सहायक रथी यामप्रसाद ठकालको नेतृत्वमा विभिन्न तहका सैनिकहरूको उपस्थितिमा होल्डिङ केन्द्र ल्याइ पुर्याइएको छ। उनीहरूको स्वास्थ्य जाँच गरेर व्यक्तिगत विवरण भरी आजै सम्बन्धित जिल्ला पठाइएको छ। मोरङ र झापाका 25 जना रहेका छन्। अन्य बाँकीलाई भने होल्डिङ केन्द्रमै राखिने भएको छ। तराईका जिल्लाका नागरिकलाई सम्बन्धित क्षेत्रको क्वारेन्टाइनमा राख्ने भएकोले पठाइएको हो। पहाडी जिल्लाको हकमा भने 14 दिनसम्म होल्डिङ केन्द्रमा बसेर पीसीआर जाँचपछि मात्रै पठाइने तयारी भएको छ। हाल इलाम, शङ्खसभा, ओखलढुङ्गा, ताप्लेजुङ, उदयपुर र भोजपुरका गरी 15 जना होल्डिङ केन्द्रमा रहेका छन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा कोरोना संक्रमित पुष्टि भएकी 12 वर्षीय बच्चीका आफन्त तथा कुरुवाहरूले पीसीआर जाँचको माग गर्दै आज बिहान ओपीडीको मुख्य प्रवेशद्वार बन्द गराएका छन्। अर्थो अब्जर्भेसन वार्ड सिल गरिए पनि त्यहाँ भिजिट गरेका आफन्त तथा कुरुवाहरूले पीसीआर परीक्षण गर्न माग गर्दै ओपीडी काउन्टर अघिको गेट केही क्षण बन्द गराएका हुन्। त्यसपछि अस्पताल प्रशासनले प्रोटोकल निश्चित नियम तथा व्यवहारको व्यवस्था अनुसार स्वाब परीक्षण गर्ने बताएपछि उनीहरू साम्य बनेका थिए। ओपीडीमा जाँचका लागि पुगेकी थरानकी एक बिरामीका आफन्तका अनुसार पीसीआर परीक्षणको माग गर्दै ओपीडी गेट बन्द गराएपछि समस्या भएको थियो। स्वास्थ्य मन्त्रालयले हालै लक्षण देखिएको अवस्थामा पीसीआर परीक्षण गर्ने भनेर निर्देशन गरेको छ। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले सरकारको प्रोटोकल अनुसार मात्रै भिजिटर तथा अन्यको परीक्षण गर्ने बताउनुभयो। उहाँले त्यहाँ रहेका अन्य बिरामीको नै संक्रमण नभएको नेगेटिभ आएको अवस्थामा भिजिटरको परीक्षण गर्नुपर्ने अवस्था नहुने सरकारी प्रोटोकल अनुसार नै प्रतिष्ठानमा पनि अगाडि बढेको बताउनुभयो। ती बच्ची जेठ 17 गते खुट्टा भाँचिएर उपचारका लागि बीपी प्रतिष्ठानमा आएकी थिइन्। रौतहटको राजपुर स्थित फर्दहवामा इटाफट्टामा जिउँदी मानिस चलाएको घटनामा फरार रहेका एक आरोपीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 12 सिमरौनगढ नगरपालिका 4 55 वर्षीय मुक्ति शाहलाई प्रहरीले शनिबार राति भारतबाट पक्राउ गरेको हो। उनलाई प्रहरीले आइतबार जिल्ला अदालत गौरमा पेश गर्दै म्याथ थप गरेको छ। प्रदेश 2 प्रहरी कार्यालय जनकपुरका डिआइजी धीरज प्रताप सिंहका अनुसार घटना भएको 13 वर्षपछि उनी पक्राउ परेका हुन्। आरोप लागेका अन्य 9 जना अझै फरार छन्। पूर्व मन्त्री शेख इद्रेसको गोठमा बम विस्फोट गराई मानिसलाई इटाभट्टामा जलाइएको मुद्दामा प्रधानमन्त्री एवं काङ्ग्रेस नेता मोहम्मद अफताफ आलम पक्राउ परी हाल नखो जेलमा रहेका छन्। त्यति बेला इटाभट्टामा मिस्त्रीको काम गर्ने शाहलाई प्रदेश प्रहरी कार्यालय जनकपुरको टोलीले भारतको सीमावर्ती इलाका सिमरौनगढ नगरपालिका 8 राति पक्राउ गरेर ल्याएको हो। घटनामा पूर्व मन्त्री लगायत उनका भाइ महताप आलम, मोहम्मद मोविन आलम, शेख भदै, शेष सराज, शेख फसले हक, सगिर आलम, शेख मलकार, गौरीशङ्कर शाह र बद्री सहनी अझै फरार छन्। घटना भएको यकिन गरिए पनि घाइते र मृतकको संख्या भने ठ्याक्कै खुल्न सकेको छैन। खोटाङको कोपिलासगढी गाउँपालिका 2 खार्तामछामा पति पत्नी माथि नै धारिलो हतियारले आक्रमण गरिएको छ। आक्रमणबाट पति 65 वर्षीय डिलीराज राईको मृत्यु भएको छ भने पत्नी 62 वर्षीय सम्माया राई घाइते बनेकी छन्। आज बिहान 9 बजेतिर स्थानीय 36 वर्षीय शुभराज राईले खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारको कारण खुल्न सकेको छैन। प्रहरी चौकी खार्तामछाबाट खटिएको प्रहरी टोलीले दुवै घाइतेलाई हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ पठाए पनि डिलीराजको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। खुकुरी प्रहार गर्ने राईलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले व्यक्तिलाई स्वेच्छाचारी रूपमा पक्राउ नगर्न र गैर कानुनी रूपमा थुनामा नराख्न सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता वेद भट्टराईले आइतबार विज्ञप्ति जारी गर्नुहुँदै खोटाङका चक्रबहादुर खत्रीलाई लकडाउनको समयमा प्रहरीले पक्राउ गरी थुनामा राखेको भन्दै त्यस्तो आग्रह गरेको हो। उनलाई वैशाख 2 हालसम्म 6 स्वेच्छाचारी रूपमा पक्राउ गरी खोटाङ, उदयपुर, पुनः खोटाङ र सोलुखुम हुँदै सिराहा पुर्याइएको र गैर कानुनी थुनामा राखेको आयोगले दावी गरेको छ। खत्री सर्वोच्च अदालतको जेठ 23 गतेको आदेश बमोजिम आइतबार मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलको रहबरमा आयोग परिसर
हरिहर भवनबाट छुटेका छन्। वैशाख 2 गते पक्राउ परेका खत्रीको अवस्थाबारे परिवारलाई जानकारी समेत नदी स्थिति अज्ञात पारिएको, खत्री उपर अपमानजनक व्यवहार गरिएको र सर्वोच्च अदालतबाट पटक पटक जारी भएका आदेशहरूको व्यवस्था गरिएको भन्दै आयोगले जेठ 16 गते गृह मन्त्रालयसँग 24 घण्टाभित्र जवाफ माग गरेको थियो। गत चैत 8 गतेदेखि बन्द रहेको सुनचाँदीको कारोबार आइतबारबाट खुलेको छ। देशभरि नै बन्द रहेको कारोबार आइतबारबाट सञ्चालन गर्ने नेपाल सुनचाँदी व्यवसायी महासङ्घले घोषणा गरेको छ। महासङ्घको निर्देशन अनुसार नै देशभरका सुनचाँदी पसल सञ्चालनमा आएका छन्। आइतबार छापावल सुन प्रतितोला 87,400 रुपियाँ तय भएको छ। तेजाबी सुनको मूल्य 86,960 रुपियाँ तोकिएको छ। लकडाउन अघि सुनको मूल्य प्रतितोला 77,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी बढेपछि सरकारले बजेट मार्फत भन्सार दर थपेको थियो। त्यस्तै चाँदीमा प्रतितोला 200 रुपियाँ मूल्य वृद्धि भएको छ। आइतबार नेपाल सुनचाँदी व्यवसाय महासङ्घले चाँदीको मूल्य प्रतितोला 925 रुपियाँ तोकेको छ। जङ्गली जनावर मृग मारेको अभियोगमा उदयपुरको चौदण्डीगढी नगरपालिका 5 जुटपानीका 28 वर्षीय वीरेन तामाङ र 36 वर्षीय राजकुमार तामाङ पक्राउ परेका छन्। उनीहरूलाई उदयपुरको इलाका प्रहरी कार्यालय र सब डिभिजन वन कार्यालय सुन्दरपुरको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। सगरमाथा सामुदायिक जङ्गलमा गई जङ्गली जनावर मृग मारेर घर ल्याएको सूचनाको आधारमा मासुसहित पक्राउ गरिएको वन कार्यालयले जनाएको छ। उनलाई वन कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालको कोरोना संक्रमितको संख्या 3500 नजिक, आज मात्रै थपिए 213 संक्रमित। लागू औषध कारोबारी ग्यास चोरी गर्दै गर्दा पक्राउ पर्नेमा धरा 9 का पवन तामाङ। सरकारले युएई र म्यानमारबाट स्वदेश फर्काएका प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा राखियो। प्रदेश 1 का 41 जना मध्ये 15 जना होल्डिङ क्षेत्रमा। बिपी प्रतिष्ठानको अर्थो अब्जर्भेसन वार्डमा कोरोना पुष्टि भएकी बच्चीका छेउछाउका कुरुवा र आफन्तले पिसिआर टेस्ट गर्न माग गर्दै ओपिडी मुख्य प्रवेशद्वार बन्द, प्रशासनले प्रोटोकल अनुसार पिसिआर गर्ने आश्वासनपछि खुल्ला। खोटाङको कोपिलासगढी गाउँपालिका 2 खर्तामछामा पति पत्नीमाथि नै धारिलो हतियारले आक्रमण, पति डिलीराज राईको मृत्यु। र गत चैत 8 गतेदेखि बन्द रहेको सुनचाँदीको कारोबार आइतबारबाट खुल्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।